मसँगै गाउनुपर्छ है त सबैजनाले है, हुन्छ भनेको कसैले सुनेकै छैन हो मैले त। हुन्छ हुन्छ भन्नुहोस्। ओके ल, म सँगसँग गाउने है त। मान्छे हेर्दा केटा केटी कुरा गर्छन् जेठी, हो कि होइन? ए हामी जस्तो पौधाहरू भेट्छन् मरी मेटी, हो कि होइन? खोइ त खोइ। ए भोलि कुरा गर्छु तिम्रो, कसलाई भेटी? माइती भेट्न जाने हो मसँग माइती घर जाने हो कि होइन? ए होइन भने हो कि होइन? ए होइन भने खोइ त खोइ, खोइ खोइ आएन आएन। ए होइन भने अब है त मसँगै। ए होइन भने कलिलो तामालाई सोधरामालाई छातीमा मेरो यो छोटो भोटो कमरमा खुर्पेटो सोधरामालाई मनको धनी मनैमा छैन म जस्तो कोही केटो सोधरामालाई आहा गलिलो तामालाई सोधरामालाई आहा गलिलो तामालाई सोधरामालाई आहा गलिलो तामालाई सोधरामालाई आहा गलिलो तामालाई सोधरामालाई।